Hey guys, welcome to this video. र आजको भिडियोमा हामी के डिस्कस गर्छौं HTML5 र HTML4 बीचको डिफरेन्स। हामीलाई यो HTML4 को बारेमा जान्नु त पर्दैन होला, तर HTML4 को बारेमा जान्यो भने हामीलाई पछि एडभान्स्ड कोडहरु लेख्दाखेरि हामीलाई यो कोडहरु सच्याउन किन काम गरिरहेको छैन यो सबै हेर्न सजिलो हुन्छ हैन। यो डिक्लेरेसन चाहिँ किन गर्छौं भन्दाखेरि हाम्रो ब्राउजरलाई बुझाउन हामीले लेटेस्ट टेक्नोलोजी युज गर्नु पर्यो, हामीले HTML5 युज गर्नु पर्यो भनेर हामीले गरेको। HTML5 मा चाहिँ यति गर्दाखेरि हाम्रो HTML5 हो भनेर बुझिहाल्छ हैन। अब HTML4 मा के छ गाइस, हाम्रो यत्रो लामो सिन्ट्याक्स छ हैन, जुन लेख्न अलिकति गाह्रै हुन्छ, तर हामीले HTML5 आइसक्यो। अब मोडर्न ब्राउजरमा हामी चलाउँछौं, त्यही भएर हामीलाई यस्तो हामीले याद राखिराख्नु पर्दैन। XHTML को भनेको पनि यस्तो छ, हामीले पुरानो समयमा यो गरिन्थ्यो युज, जस्ट तपाईलाई थाहा होस् भनेर मात्रै मैले यो देखाइदिएको। अब हामी के गर्छौं, हामी हाम्रो बेसिक स्ट्रक्चर हामी एकचोटी हेर्छौं। हामीले कसरी बेसिक स्ट्रक्चर हामीले हेर्ने, त्यो भन्दा अगाडि म कुन चाहिँ वेबसाइटबाट यो रेफरेन्स लिएको म त्यो देखाइदिन्छु। अब हामीले यो वेबसाइटबाट लेखेको, यो वेबसाइटबाट हामीले रेफरेन्स लिएको हो। अब HTML 4.01 मा यो युज गर्दै रहेछ, XML 1.x HTML मा यो गरिदै रहेछ भनेर हामीले जान्यो हैन, जसले चाहिँ DTD भन्ने फाइल यो लिँदै रहेछ जब पनि हामी चलाउँछौं। र यति नै हो गाइस। अब म यो फोल्डरमा जान्छु र यो सबै ट्याबहरुलाई क्लोज गरिदिन्छु र म यो फोल्डरमा गएर index.html भनेर एक्सेस गर्छु। अब तपाईले जब पनि कोर्स डाउनलोड गर्नुहुन्छ पछि म यो ड्राइभमा हालिदिन्छु यो कोर्स, त्यही भएर तपाईले त्यहाँबाट डाउनलोड गरेपछि यो फोल्डरहरु तपाईले यसरी एक्सेस गर्न सक्नुहुन्छ, इच एन्ड एभ्री ट्युटोरियलको फाइल है। अब हामी टाइम वेस्ट नगरिकन हाम्रो HTML भनेर लेखौं, यो भनेको सबैभन्दा रुट एलिमेन्ट हो। अब अर्को कुरा म के पनि भन्न चाहन्छु भन्दाखेरि doctype HTML भनेर लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, किनभने जुन मोडर्न ब्राउजर छ जस्तै क्रोम, अपडेटेड भएको क्रोम, अब जुनै पनि ब्राउजर छ यिनीहरुले यो नेसेसरीली माग्दैन हामीले HTML देखि सुरु गर्दा पनि हुन्छ। तर ओल्ड ब्राउजर जुन हुन्छ हो त्यसको लागि राम्रो यो सपोर्ट गरोस् भनेर हामीले जस्ट मेक श्योर गर्छौं। अलराइट, अब हामी के गर्छौं, हामी अब HTML भन्ने ट्याग लेख्छौं। यो भनेको चाहिँ सबैभन्दा रुट एलिमेन्ट हो, यो भनेको doctype हैन, यो doctype भनेको त डिक्लेरेसन मात्रै हो, यो ट्याग भनेर कहिले पनि हामीले मान्दैन गाइस। यो भनेको चाहिँ सबैभन्दा रुट एलिमेन्ट हो, सबैभन्दा मुख्य एलिमेन्ट हो। अब हामी के गर्छौं, हामी हेड ट्याग लेख्छौं, सबैभन्दा महत्त्वपूर्ण ट्याग, बेसिक ट्याग। अब हामी के गर्छौं हेड ट्याग भित्र, अब हेड भनेको चाहिँ के हो भनेर तपाईले रियल जिन्दगीमा सोच्नुहोस्। रियल जिन्दगीमा दिमाग बटाउकोले लजिकल इन्फर्मेसनहरु चाहिँ धेरै राख्छ भन्नाले जे पनि नदेखिने कुरा हुन्छ, जे पनि सोच्ने कुराहरु हुन्छ त्यो राख्छ। अब यसमा चाहिँ कसरी बुझौं भन्दाखेरि हामीले यो हेड ट्याग भित्र जे पनि लेखिन्छ त्यो धेरै जसो चाहिँ नदेखिने खालको चीजहरु हुन्छ, जस्तै टाइटल ट्याग भयो, यो चाहिँ देखिन्छ हैन, तर अरु ट्यागहरु चाहिँ देखिदैन। अब म शाश्वत दाहाल भनेर म यसलाई कन्ट्रोल एस हाल्नेछु, सेभ हुन्छ राइट। अब हामी हाम्रो फोल्डरमा जान्छौं र हाम्रो HTML बेसिक स्ट्रक्चर index.html हामीले गरेपछि यता शाश्वत दाहाल भनेर आउँछ, यो देखियो। तर यो हेड ट्याग भनेको चाहिँ हामीले लजिकल इन्फर्मेसनहरु राख्नको लागि बनाएको। हामी जुन पछि अब अर्को ट्युटोरियलमा हामी मजाले डिटेलली हामीले एक्सप्लोर गर्छौं। अब मैले के भनिरहेको थिएँ गाइस, पछिल्लो ट्युटोरियलमा हामीले जुन पनि ट्यागहरु लेखेका छौं त्यसलाई एन्ड गर्न जरुरी छ, यो भनेको फुल स्टप लाए जस्तै हो हैन। अब हामीले के गर्न सक्छौं भने गाइस,
अब यो टाइटल ट्याग क्लोज नगर्दाखेरि चाहिँ के हुन्छ हामी त्यो बुझौँ। अब ब्याक स्पेस दिउँ हैन, यसलाई मेटाउनको लागि र कन्ट्रोल एस हान्दिउँ। अब यो फाइल सेभ भयो। अब हामी यता जाउँ। अब हामीले रिफ्रेश गरौँ। अब हामीले के भेटाउँछौँ भन्दाखेरि सासोद्धा खालको लेखो टाइटलले हैन, टाइटल ट्यागले, तर यता हेड र एचटीएमएल पनि आइरहेछ। हेड ट्याग अन्त्य भएको र एचटीएमएल ट्यागलाई इन्ड गरेको पनि देखाइरहेछ। यो किन भएको भन्दाखेरि हामीले जब टाइटल ट्याग इन्ड गर्दैनौँ तब जेसुकै होस् यता हैन, धेरै जसो जेसुकै होस् यता यो सबैले टाइटलै भनेर मानिदिन्छ। त्यही भएर टाइटललाई क्लोज गर्न एकदमै जरुरी छ गाइस, किनभने यो सबैलाई यसले टाइटल भनेर सोचिदिन्छ अनि गडबड हुन्छ। अब मैले हेडमा के बेसिक कुरा गर्न सकिन्छ भनेर मैले भन्दै। अब हामी बडी ट्यागतिर लागौँ। बडी ट्याग अब हामीले एन्टर हान्दिउँ, आफै अटोमेटिकली हालिदिन्छ बडी ट्याग। अब हामीले नजानेको कुरा केही पनि युज गर्दैनौँ। हामीले h1 ट्याग कसरी युज गर्ने भनेर सिकेको थियौँ, त्यही हामीले युज गर्छौँ। अब हामी भन्दिउँ this is our first website हैन, सेभ गर्दिउँ, ब्राउजरमा जाउँ, रिफ्रेश गरौँ F5 थिचेर। अब हामी सर्टकटको युज गर्न थाल्छौँ, किनभने हामीलाई अलिकति यता थिचिराख्न गाह्रो हुन्छ। अब पी ट्याग पनि लेख्छु म। र हामीले अर्को कुरा के जान्न सक्छौँ भन्दाखेरि लोरेम अब गर्नु भनेर एन्टर हान्नु भने यता अटोमेटिकली जेपाते टेक्स्टहरु यता लोड गरिदिन्छ हैन, जसले गर्दाखेरि हामीले लेखिराख्नु पर्दैन। हामीलाई केही पनि बुझिदैन, यो त केही पनि बुझिदैन। तर अब हामीले यदि डमी टेक्स्टहरु जुन जसको मतलबै हुँदैन हो त्यस्तो टेक्स्टहरु जस्ट यता हामीले टेस्टिङ गर्नको लागि लोड गर्नुपर्ने छ भने हामीले लोरेम लेखेर एन्टर हान्न सक्छौँ। अर्को कुरा हामी के गर्न सक्छौँ, हामीले लोरेम अब कति क्यारेक्टर्स चाहिएको छ हामी त्यति पनि दिन पर्छ। त्यही भएर म जस्ट 5 क्यारेक्टर मात्र चाहिएको छु। 1 2 3 4 खै 5 अब के फुल स्टप पनि मिलाएर बनायो होला, मिलाएर बुझौँ न। अब एकचोटी झलक हान्दिउँ के कस्तो देखिँदो रहेछ, रिफ्रेश हान्दिउँ यसलाई। हामीले अझै पनि सेभ हानेको छैनौँ, त्यही भएर यता डल्लो देखाइरहेछ, यो गोलो डल्लो। र यसलाई कन्ट्रोल एस थिचेर हामीले सेभ गर्दिउँ। सेभ भयो, क्रस देखायो। अब फिंगर क्रस। अब हामी रिफ्रेश गरौँ गाइस। अब हामीले देख्यौं हैन 5 क्यारेक्टर्स। नभए तपाई जे पनि हान्न सक्नुहुन्छ, कन्ट्याक्ट लाइक कन्ट्याक्ट अस अन 98000 जति पनि नम्बर हाल्दिदा हुन्छ हैन। अनि अब मान्छेले थाहा पाउँछन् यति नम्बरमा कन्ट्याक्ट गर्नु पर्दो रहेछ भनेर। अब यो वेबसाइट त वेबसाइट जस्तो देखिदैन, यो त जस्ट अब एउटा के भन्छ एउटा मेसेज जस्तो मात्र देखिन्छ हैन। अब म भन्छु यो वेबसाइट हामीले अब यो HTML खै के लेखिरहेछ हैन। यता यो भनेको हाम्रो लोकल डाइरेक्टरी देखिरहेछ हैन। अहिले ई ड्राइभमा गइरहेछ, HTML CSS नेपाली कोर्स भनेर लेखिरहेछ। अनि HTML फोल्डरमा गइरहेछ, म जुन यता देखाउँछु यी HTML फोल्डरमा गइरहेछ ई ड्राइभमा गएर। अनि बेसिक HTML बेसिक स्ट्रक्चर भन्ने फोल्डरमा गइरहेछ। अनि index.html भनेर खोलिरहेछ यता। हो यसरी काम गर्छ गाइज। हामीले अहिले भनेको हामीले डाइरेक्टली हामीले ब्राउजरमा खोलिरहेछौं यो फाइल। हामीले के गर्छौं, जस्ट डबल क्लिक गर्छौं अनि यो ब्राउजरमा खोलिन्छ। अब हाम्रो youtube.com facebook.com अरु जुनै पनि वेबसाइट छ, यो सबै चाहिँ हाम्रो एउटा अनलाइन कम्प्युटरमा स्टोर हुन्छ, जसलाई होस्ट जसलाई सर्भर भनिन्छ। अब त्यसको बारेमा धेरै डिस्कस नगरौं, आज हामीले बेसिक चीज जानियो। र तपाईलाई के म च्यालेन्ज दिन्छु भन्दाखेरि आफ्नै केही लेखेर आफैले अब वेबसाइट बनाउनुहोस्। अर्को ट्युटोरियलमा एकदमै मजा आउँछ, किनभने हामी यो वेबसाइटलाई हामी अनलाइन पोस्ट गरिन्छ। यो वेबसाइटलाई हामीले अनलाइन हामीले होस्ट गरिन्छ। र
अरू ट्युटोरियल एकदमै थुप्रै आउँदैछ, त्यही भएर तपाईँले सब्सक्राइब गर्नुहोस् र यस्तै असम भिडियोमा म आउनेछु। तबसम्मको लागि बाई बाई, keep watching, nothing else to say.